ऑफिस ऑफिस चाहते मदीन से जान्छ लोकतंत्र की टोक तंत्र कसले कसको मान्छ जिंदगी नै बेकार लाग्छ व्हाट्स दिस व्हाट इज दिस घर भित्र चिरो टेन्सन दिन्छे वाइफ समस्या नै समस्यामा रुमल लिने यो टेन टु फाइभ यो टेन टु फाइभ यो घरमा यत्रो भुत्रिकिने ज्वाइँ हुँदा हुँदै पनि म बुढोले चिया बनाउनु सक्छ अफिसमा त सुहाएको छ नि अफिसमा सुहाउने यहाँ नसुहाउने पनि हुन्छ त्यो त जागिर हो नि जागिरमा त ट्याक ट्याकी महिना मरेपछि तलब आउँछ यहाँ आउँछ अफिसियल कुरा हो गोप्य हुन्छ फेरि कता तपाईँले फ्याट भन्नुभयो भने त बर्बाद हुँदैन ए बा के गरे यो अहिले फेरि फ्याट केही भयो भने गाह्रो हुन्छ कमजोर शरीर हो मेरो अब यो असिनाएको शरीर एउटा हड्डी भाँच्यो भने वर्षौँ जोडिँदैन होइन फेरि किन नि खोजिरह भने अब हामी जस्तो मान्छेको काममा अब देशको जिम्मेवारी आउँदैछ अहिले नेपाल आर्मीले 80-90 नायकलाई भट्टा भर समातेर चाहिँ जनरल कर्नल बनाइरहेका छन् अब हामीले पनि अलिअलि यसो खेती किसानी सम्बन्धी अध्ययन गर्नु पर्यो आजै गएर एउटा कृषि सम्बन्धीको किताब किनेर ल्याउनु पर्यो म त एउटा सक्कली किसानको घरमा गएर बस्छु हामी केको लागि युरोप जान्छौँ अनि स्पोन्सर चाहिँ कसले गर्ने हो नि यो कुरा कसैले नभन्नुहोस् मेरो आफन्त एकजना सचिव छ उसैले भनेको युरोपबाट किसानलाई युरोप घुमाउन कोटा आएको छ अरे 8-8 अब यो देशको असली किसान बनेर सेमिनारमा भाग लिन युरोप जाने हामी होइन रजनी हामी माथि त ठुलो धोका भयो अन्याय नै भयो ल लास्ट आवरमा खुसुक्को खबरै नगरिकन विदेश हिँडिनु हामी त अफिस किन आउनु भएन भनेर सोच्दै थियौँ फेरि कसले पनि बिरामी भएर अस्पतालमा हुनुहुन्छ अरे भन्ने सुन्यौँ मलाई त के थाहा सबै कुरो ज्वाइँले मिलाएको हो बट युरोप भेरी ब्युटिफुल ओहो इङ्ग्लिस ब्युटिफुल युरोप भ्रमण त सागवाला पो फापेछ यस सर आई भेरी लक्की जाहिर खाएको थोरै समयमै युरोप टुर जान पाइयो तपाईँ पो लक्की त हामीलाई त धोका भयो नि अब कत्रो आश त्यो जान पाइने भयो भनेर नलाने भए किन इन्टरभ्यू लिएको हामीसँग कम मेहनत गऱ्यौँ हामीले रात दिन नबनिकन कृषि सम्बन्धी ज्ञान हासिल गर्यो अब किताब मात्रै 1200-1500 किन्ने होला आफन्त जति सबैलाई युरोप जाँदैछु भनेर धाक लगाइयो अब अहिले जान नपाएपछि सबले उल्ली बिल्ली लगाएर हैरान छ त्यति मात्र हो र म त झन् 3-4 दिन किसानको घरमा गएर बसेँ मकै बटमास खाएर यसो कृषिबारे के थाहा हुन्छ कि भनेर अब अन्तर्वार्ता पनि राम्रैसँग दिएको सबै प्रश्न मिलाएको थियो नि त्यो त मलाई के थाहा आफू त किसान बनेर विदेश गयो आई ह्याप्पी तपाईँ पो ह्याप्पी हुनुभयो त हामी त दुखी भयौँ भेरी स्याड त्यही भएर हामीलाई किन नलगेको भनेर त्यही सोध्न आएको खोइ कमल सर कहाँ हुनुहुन्छ एकचोटि घरैमा गएर भेटेर कुरा गर्नु पर्यो भनेर आएको हामी ओहो निर्मलजी मुकुन्जी के छ तपाईँहरूको हालखबर ल ल बसेरै कुरा गर्नु न नमस्कार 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 भेटेर के कुरा गर्ने विचार ल्याउनुभयो तपाईँहरू अस्ति हामी युरोप टुरमा गएको कुरो नि उहाँहरू त्यही बुझ्न आउनुभएको रहेछ ल के भन्नु पर्ने भनिदिनुहोस् हाम्रो युरोप भ्रमणबारे तपाईँलाई के सोध्नु पर्यो ल भन्नुहोस् सर हामीले त्यत्रो मेहनत गरेर अन्तर्वार्ता दियौँ 15-15,000 खर्च गरेर सेम डे पासपोर्ट निकाल्यौँ सर त कसलाई पनि थाहा नदिकन खुसुको विदेश उड्नुभयो यो त सिधै अन्तर्घात हो नि सर तपाईँले भन्न खोजेकै बाजा बजाएर सबैतिर माइकबाट फुक्दै हामी युरोप जाँदैछु भनेर भन्नु पर्ने त्यसो भन्न खोजेको होइन कमसेकम हामीलाई पनि लगाए हुन्थ्यो भन्न खोजेको किन लानु पर्ने तपाईँहरूलाई तपाईँहरूमा किसानमा हुनुपर्ने गुण नै छैन कृषि सम्बन्धी ज्ञान नै छैन के ज्ञान छैन भनिरहेको होला त्यस्तो राम्रो सलिड इन्टरभ्यू दियो होइन हामीले सलिड इन्टरभ्यू कति नै ज्ञान भए धान कहिले रोपिन्छ भनेर त पुस माग मारे त्यस्तो पनि ज्ञान हुन्छ रजनी यही बाटोबाट आउँछ त्यही मौका भनेर रजनीलाई लोला हाल्नु पर्छ धेरै मजा आउँछ अहिलेसम्म किन आएन कति टाइम भयो त तपाईँलाई लाज लाग्दैन हेर्दाखेरि त पढे लेखेको राम्रै घरको मान्छे जस्तो देखिनुहुन्छ मैले के गरेर मलाई यस्तो भनेको लफङ्गा केटाहरू जस्तो बाटोमा बसेर केटीहरूलाई लोला हान्न लाज लाग्दैन मैले लोला हानेको छैन त्यसै मलाई दोष लगाउने तपाईँले नहाने कसले हान्यो त हातमा लोला लिएर बस्ने तपाईँ हो यो त त्यसैले लिएको तर मैले तपाईँले लोला हानेको छैन तपाईँले के भन्न खोज्नु भा मैले झुटो बोला भन्नु भा बुवाले पनि देख्नु भएको छ होइन त बुवा हो उहाँले नै हानेको लोला अरे बुढो मान्छे यति डुमर भइसक्यो लाज आउँदैन
मैले हानेको कि तपाईले हानेको लोला? राम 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 के भनेको यो? मेरो उमेर लोला हान्ने जस्तो छ? त्यही त, उहाँ जस्तो बुढो मान्छेले लोला हान्नुहुन्छ, उमेर पनि हेर्नु पर्दैन त्यसै दोष लगाउने? अनि मेरो उमेर पनि हेर्नु पर्दैन त्यसै दोष लगाउने? मेरो उमेर के लोला हान्ने जस्तो छ? त्यसो भए किन आफ्नो लोला लिएर बसेको? त्यो त अफिसको मान्छेलाई दिनको लागि। नचाहिने कुरा नगर्नुहोस्, लोला पनि कसैले अफिसमा लगेर दिन्छ? यसो फटा मान्छेलाई त्यसै छोड्नु हुन्न नानी, पुलिसलाई बोलाएर जिम्मा लाउनु पर्छ। अस्तो बुढो मान्छे भएर पनि नचाहिने कुरा गर्ने? बुढो को बुढो, मुख सम्हालेर बोला। होइन, आज अफिसमा यति बेलासम्म पनि किन कोही पनि आएन? के आज बिदाको दिन पर्यो? बिदा पनि होइन, कमसे कम अरू कोही नआए पनि त घाटो सराउनु पर्ने। झन् मलाई फोन गरेर आफै चाँडै आऊ भन्ने, आफू चाहिँ नआउने के ताल हो यो? फोन पनि उठ्दैन। होइन, कोठामा त कोही पनि छैन, सुन्ने छ। होइन, हाम्रो काम चाहिँ कसले गर्छ? मलाई के थाहा कसले गर्ने हो? यहाँ आफूलाई उसो त टेन्सन भइरहेको बेलामा तपाईँलाई टेन्सन छ भन्दैमा हामी हाम्रो काम नगरिकन चुप लाएर घरमा बस्ने कुरा त आउँदैन नि म्याडम। तपाईँलाई त्यसै चुप लागेर घर बस्नु पनि भनेको छैन मैले, त्यसै बिचमा जे मन लाग्यो त्यही बोल्ने? अनि किन टेन्सन छ भने त? तपाईँको टेन्सनसँग मलाई के मतलब? यहाँ आफ्नो टेन्सनसँग त रिसाउन पाइएको छैन। बरु भन्नुहोस्, सरहरू कतिखेर आउनुहुन्छ? मलाई के थाहा उहाँहरू कति बेला आउनुहुन्छ, कति बेला जानुहुन्छ भने मैले ठिका ल्याएको छु? होइन, तपाईँ कस्तो खालको कर्मचारी हो भने आफ्नो अफिसको हाकिम कर्मचारीहरू कतिखेर आउँछन् कतिखेर जान्छन् भने थाहा हुँदैन तपाईँलाई? मेरो काम हो र त्यो सबै थाहा पाइराख्नलाई। अनि कसको काम हो त? कार्यालय सहायकको। अनि कार्यालय सहायक भन्ने मान्छे चाहिँ खोइ त? खोइ खोइ मलाई के थाहा, यहाँ भइदिएको भए भनिहाल्थे नि उहाँ हो भनेर। अनि तपाईँको काम चाहिँ के नि? दर्ता गर्ने। अनि अघि नै भन्नु पर्दैन, अहिलेसम्म त दर्ता गर्ने काम त सकिन्थ्यो नि। तपाईँले मलाई सोध्नु भयो दर्ता गर्नु छ भनेर? ल, अब यी सब कुरा छाडौँ म्याडम, ल यो मेरो पहिले दर्ता गरिदिनुहोस्। तपाईँको काम चाहिँ के हो, किन आउनु भयो? वृद्ध भत्ताको लागि नाम दर्ता गर्न आएको। वृद्ध भत्ता कसको? तपाईँको? अब इन्स्पेक्टर साहब, उहाँ अफिसको वरिष्ठ कर्मचारी, अब उहाँ जस्तो मान्छेबाट यस्तो काम त कसरी हुनसक्छ भन्नुहोस् त? अब यो हो या होइन म यसै भन्न सक्दिनँ, उहाँ छानबिनको दायरामा पर्नुभएको छ, प्रहरी स्टेसनमा लिएर गएर उहाँलाई सोधपुछ गरेपछि मात्रै थाहा हुन्छ। अब यो केसलाई त्यहाँसम्म किन पुर्याउने? यही सोधपुछ गरेर यहीँ टुङ्ग्याइदिए हुँदैन सर? अब उहाँको विरुद्ध उहाँले लोला हान्नुभयो भनेर रिपोर्ट हाल्नुभएको छ, अब यो छानबिन नगरिकन त्यसमाथि पनि उहाँको हातमा लोला थियो। यो लोला त मैले अर्को लागि हान्ने राखेको। के भने सर, यस्तो कसलाई लोला हान्छु भने हिँड्यो तपाईँ? सर पनि केटाकेटी जस्तो यसरी लोला बोकेर हिँड्नुहुन्छ, बेकारमा फसिएन अहिले? ल, तपाईँहरूले सुन्नु पनि, उहाँलाई रङ्गी हात सबुत प्रमाण सहित समातिएको छ, अब उहाँलाई पुलिस स्टेसन लानु परेको परेन। अरे निर्मलजी, केही गर्नु न यार, त्यत्रो बदनाम हुन्छ मेरो। त्यस्तो इज्जतको डर भएको मान्छेले लोला हान्नु पहिले नै सोच्नु पर्दैन? एक्सक्युज मी सर, एकचोटि यता आउनुहोस्। अब ढुक्क हुनुहोस् सर, निर्मलजीले सबै कुरा मिलाउनुहुन्छ, चिन्ता लिनु पर्दैन। मिलाउनै पर्छ साथी भएपछि, त्यो पाथे निर्मलजीलाई म अत्यन्तै माया गर्छु के सर। त्यो मान्छेलाई त्यसै छोड्नुहुन्न है? हेर्दा मात्र एकदम भला आदमी देखिया हो त्यो, एक नम्बरको फटा हो त्यो। त्यही त, मलाई पनि त्यही लागिरहेछ। तपाईँ चिन्ता नगर्नुहोस्, एक हप्ताको लागि त्यो अब खोरमा गयो। तिन तिन जोर अफिस जाने कपडा लोला हान्न बिगारेको होइन? हान जस्तो लोला अब यसमा? कुरा त ठिकै हो ज्वाइँको, जाउँ त जाउँ, लेसको धेरै ढिला भइसक्यो, जाँदै फर्किँदै जाँदै फर्किँदै गर्दा राम्रो लुगा लगाएको ह्यान्डसम मान्छे देख्नु नहुने, लोला हानिहाल्ने, यस्तो पनि हुन्छ?
ल अब आनस् त यो लुगामा लोला भोलि आउनु हुन्न तिन चार दिन अगाडि देख्ने लोला हान्ने भोलि सकेको तिन चार दिन पैसामा पनि लोला हान्ने त्यसरी हान्न हुन्छ हुन त ल उनी हो नि अब मलाई भनेर के फाइदा केटाकेटीहरू हुन् रमाइलो लाएर हाने होला के लागि देखा केटाकेटी नि युवा युवतीले हानेका हुन् आफू अलि ह्यान्डसम छु केटीहरूले हानेका हुन् धेरै फुर्ती गर्नु पर्दैन आफूलाई कति नै राम्रो भन्नु थाने होला हेर्दाखेरि काटी कुटी ढेउ बाँदर जस्तो देखिन्छ एउटा पुछार नभएको त हो नि बरु ए मेरो सेतो दारी जुवा फुल्या देखेर अमिताभ बच्चन हो कि भनेर भन्नु थाने होला न एम स्मार्टम्यान ओ स्मार्टम्यान स्मार्टम्यान होइन कि एमनाथले लान बिर्सेको ज्यान भन्नुहोस् न ल बुवा त्यति साह्रो चाहिँ भन्नु पर्दैन बरु अफिस जाउँ उहाँ हाजिर कपीमा रातो चिन्ह लगाइदिएलान् कसले लगाउने मेरो हाजिर कपीमा रातो चिन्ह त्यसलाई जागिर खान मन छैन ल हेरौँ त तपाईँलाई पनि नलगाउलान् मलाई त लगाइहाल्छन् नि म छैन म किन डराएको बुरु आज यति अभय हुन्जेलसम्म पनि फोन आएको छैन नत्र घाटोले फोन हानिसक्थ्यो हुन त हामी पनि युरोप घुमेर आएको मान्छे हो नि होइन त ज्वाइँ ल हिँड्नुहोस् जाउँ अफिस लेट्स गो लेट्स गो ओके एउटा कुरामा हामीलाई बडो समस्या भयो आजको छलफल कार्यक्रममा कलाई अध्यक्ष भनेर सम्बोधन गर्ने त्यो चाहिँ पहिला भन्नु पर्यो नि हजुर हेर्नुहोस् भने यस्ता साधारण कुराहरू तपाईँहरूले सम्झनु पर्छ भन्ने हाम्रो ठम्मै छ कुरो बुझ्नु हो त आजको अध्यक्ष त मैले गर्नेछु ठिकै छ भोलिको कार्यक्रमको अध्यक्ष त मैले गर्नेछु यसो गर्नुहोस् न एउटा डायरी लिनुहोस् र लेखेर राख्नुहोस् याद रहन्छ यो त पुरै समस्या हुने भयो हाँ पुरै बरस यानि कि 365 दिन अपडेट हुनु पर्ने कहिले को अध्यक्ष कहिले को अध्यक्ष बडो समस्या अब त्यति काम त गर्नु पर्यो तपाईँहरूको स्मरण शक्तिको विकास पनि हुन्छ अनि बाह्रै बास जहिले पनि फ्रेस देखिनुहुन्छ ल मैले अब आजको विषयमा अगाडि बढ्ने बेला आयो छलफलका साथीहरू त खोइ अहिलेसम्म आइपुग्नु भएन हिजो मैले खबर त भयो हो हजुर बिहान 9 बजे भनेर सबैलाई जानकारी दिएको हो आउँदै हुनुहुन्छ होला आउँदै हुनुहुन्छ भनेर भएन नि कहिले आउनुहुन्छ कुर्दा कुर्दै कमरेडको पालो नै सकिन्छ सभापति त्यो गर्न नै नपाई मैले आलोक मालोकको बेफाइदा पनि यही होला जस्तो छ कहिले काहीँ मैले सभापति त्यो गर्न नपाई समय सकिने आज मेरो पालो पनि त्यस्तै होला जस्तो छ यसबारे अनुभव हुँदैछ अब यसलाई संशोधन गरेर एक दिन तपाईँको एक दिन मेरो पालो नगरिकन बैठकै पछि आलो पालो गर्ने हो कि ओहो त्यो त झन् लफडा हुन्छ त्यसको लागि अब भिन्दे दुईवटा पिए राख्नुपर्ने हुन्छ खर्च बढ्छ नि हजुर आजको छलफल यहाँ स्थगित गर्ने हो कि फेरि उता 10 बजेको क्याबिनेटको बैठक छ ओहो मैले बुहारी नै खराब हामी 3-4 जना भए पनि मैले छलफल सुरु गरौँ ठिक छ तपाईँहरू भन्नुहुन्छ भने म तयार छु छलफल सुरु गरौँ अब मैले सुरु गरेँ आजको छलफल कार्यक्रमको अध्यक्षता गर्ने कमरेड प्रचण्डज्यू एकछिन पर्खिनुहोस् 10 बजिसकेछ अब अध्यक्षता गर्ने पालो मेरो अब मलाई सम्बोधन गरेर भन्नु होला जसलाई पाए त्यसलाई लोला हान्दैन नि अहिले भन्न खोजे के हो जसलाई पाए त्यसलाई भन्छ मतलब मजदुरहरूलाई हान्दैनन् भनेको मजदुर कसलाई मजदुर भनेको अब आफ्नै ज्वाइँलाई मजदुर कसरी भन्नु मैले तै पनि यो गेटमा ती मजदुर नै देखिया छ है मुसमारले बोल्नुहोस् नत्र म ससुरबा केही भन्दिनँ नि तपाईँ खाली होको मतलब के हो तपाईँको तपाईँलाई फुर्सद छ कि भनेर सोधेको फुर्सद मेरो फुर्सद हुनु नहुनुसँग तपाईँलाई केको मतलब कुरा के हो भने म डेरा सर लागेको यसो सामान सार्ने काम गरिदिनुहोस् है भनेर तपाईँको सामान मैले किन सार्ने ल तपाईँ भरिया होइन र आफ्नो काम गरेर किन गाह्रो भने पैसा दिन्छु त किन टुवालो परेर हेरेको हो उहाँको सामान बोक्न जानु पर्यो अरे चुप मलाई भरिया भन्ने मैले मात्रै भनेको होइन उहाँले नि त्यही भन्नु पो जसलाई जस्तो देखिन्छ त्यही भन्ने त हो नि किन भरिया भन्नु नहुने ल ठिक छ दाइ नै भनौँला ए दाइ हिँड्नुहोस् न मेरो सामान सार्दैन तेरो भाउ लगाएर भन् म सामान बोक्ने भरिया मुख समारेर बोल्ने न त दसैँमा मासु खान नपाउला दसैँमा मासु चाहिँ किन खान नपाउने दाँत धोएर खाने हो अनि सबै दाँत साथ धारिदिन्छु त्यसै रिसाउनुहुन्छ बा म काम गरिदिनु भने त भइहाल्छ नि वहाँ हाकिम साहब हो कुरा बुझ्नुभयो भाइ हाकिम कहाँको मजदुर सङ्गठनको मेरो हातबाट आज हत्या आउने भयो ताल तालमा मान्छे भेटिन्छ नि यार मजदुरलाई मजदुर बनाउनु गजब छ बा अब त विश्वास हो होला नि कस्तो देखिँदो रहेछ आफूलाई भन्ने कुरो थाहा पाउनु भयो नि अब फेरि त्यही कुरा हेर्नुहोस् हेर्नुहोस् म्याडम उहाँलाई आज हामी
छानबिनको लागि पुलिस स्टेसनमा राख्छौ। आज एक दिन मात्र किन, पाँच सात दिन राखेर राम्रोसँग सुधारेर मात्र घर पठाउनु होला, ताकि यस्तो गल्ती अबदेखि नगरोस्। तपाईँको कुरा पनि एकदमै सही हो, अब उहाँलाई सुधारेर मात्र पठाउनुहुन्छ सरले। हामी पनि यही चाहन्छौँ, अब आइन्दा केटी मान्छेमाथि कसैले पनि लोला नहानुहोस्। म्याडम तपाईँ अहिलेलाई जानुहोस्, त्यस्तै आवश्यक पर्यो भने तपाईँलाई फोन गरेर बोलाउला। हस् सर, तर सजाय चाहिँ जसरी भए पनि दिनुपर्छ। मैले हानेको हो र सजाय दिनको लागि अर्कोलाई यसरी पसाउन खोज्ने? जो चोर उसकै ठुलो सर। तपाईँ चाहिँ किन बिचमा फुवाक फुवाक बोलेर भने झन् लफडा हुँदैन, अलि रिसार नगाबे। अब के गर्ने निर्मलजी, अफिस जान पनि ढिला भइसक्यो, यता खोइ कुरा पनि मिलाएको छैन। अब तपाईँहरू पनि जानुहोस्, म उहाँलाई पुलिस स्टेसन लिएर जान्छु। अरे निर्मलजी, कुरा मिलाउनुहोस् न, अनि म पुलिसमा जान्न बेकारमा, पुलिसमा गएपछि न्युजमा आउँछ, लफडा हुन्छ बेकारमा। तपाईँ चुप्प लाएर भन्न सक्नुहुन्न? अब यो केसलाई हिँड्ने टाकटुक बारे मिलाउनु मिल्दैन। एक्सक्युज मी सर, एकैछिन तपाईँ र म उता जाउँ न सर। सर ल पाँच हजार पाउँ, नत्र तिन चार दिन लगेर फेरि खोरमा जागिदिन्छु तपाईँलाई। पाँच हजार घाटो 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 छोडेर तपाईँलाई निकाल्नुहोस् निकाल्नुहोस् चाँडो घाटो घाटो। म हुँदा हुँदै तपाईँ किन चिन्ता गर्नुहुन्छ, ढुक्क भएर बस्नुहोस्, म सब टाकटुक मिलाउँछु एकैछिन। यता त्यस्तो केही पऱ्यो भने भन्नुहोस् सर, हामी आइहाल्छौँ नि सर। एकचोटले छाडिदिनु सर त्यसलाई, बरु हामी राम्रोसँग त्यसलाई सम्झाउँछौँ। तपाईँहरूले भनिहाल्नु भयो, तर राम्रोसँग सम्झाउनु होला। हुन्छ सर, यस विषयमा हामी गम्भीर छौँ। ल सर, अहिले हामी लाग्छौँ लाग्छौँ सर। ल घाटो सर, अब आइन्दादेखि यस्तो वाहियात काम चाहिँ नगर्ने नि। अरे बाबा, मैले गरेको छैन, तपाईँ पनि फेरि किन न्यु खोजायो मान्छेले, गर्दैन भन्नु सक्नुहुन्न? गर्दैन भन्नुहोस्। इन्स्पेक्टर साहब, एकचोटि माफी पाऊ, आइन्दा यस्तो काम गर्दैन। ओके, तपाईँ जानुहोस्। सर जाउँ हिँड्नुहोस्, अब अफिस जाने ढिला भइसक्यो। जाउँ जाउँ जाउँ। अब विशेषै थियो भन्नु पर्यो नि, होइन त सर? कस्तो स्वाको स्वरलाई सुहाउनु पनि है मेडम। अनि को मान्छे हो यो अफिसमा बसेर निदाउने? सरहरूसँग काम थियो भन्दै हुनुहुन्थ्यो, घुसुक्कै निदाउनु भएछ। किन नउठाउनु भएको म्याडम? अब उठाए कि हेको कर्मचारी खोइ भनेर झगडा गर्न थालिहाल्छौ, त्यही भएर नउठाएको नि। ओ भाइ, ओ भाइ, के तालो यो अफिस निदाएर बस्ने हो? गेस्ट हाउस हो यो। ओ तपाईँ, हेर हेर कपडा लाएको थाल पिउनु होला होइन? यही हो अफिस आउने टाइम। ओ, मैले मात्रै मान्छे चिनेको भने त ऊ उहाँ भाइले पनि मान्छे देख्ने बित्तिकै चिनिहाल्नु भयो नि। फेरि बत्ता बोल्ने होइन, ओ भाइ मुख सम्हालेर बोल्ने, कसलाई पिउनु भनेको? तपाईँ चाहिँ बढी बोल्ने होइन, पिउनु भएर बोल्ने त यही हो सेवाग्रही सर। एक एकको कम्प्लेन गर्छु हाकिम साहबसँग। उहाँ नै हाकिम साहब हुनुहुन्छ यो अफिसको। सरी सर, मैले चिन्न सकिनँ सर। ल ठिक छ ठिक छ, तपाईँको काम के हो राजुजी? उहाँलाई केशवजी, निर्मलजी अथवा मुकुन्दी जहाँ पनि पठाइदिनुहोस् है, उतै पठाइदिनु ल, म अहिले पठाउँछु है। यो सब लोलाको कारणले भएको हो म्याडम। कुरो के छ भने नि, बिहान अफिस आउनु भनेर दुईजना ट्याक्कु परेर निक्लेको, एउटाले लोलाले पानीले छ्याप भिजायो, त्यसपछि फेरि घर जानुभयो, अर्को जोर लाएर आउनुभयो, अर्को जोर लाएर अलि ओर आइदिएको थियो, फेरि अर्कोले हान्यो, फेरि घर जानुभयो, घर आउनु भएर अर्को ड्रेस लाएर आउनुभएको, अर्को तिराएर कलरले हान्यो, फेरि त्यसपछि फेरि घर जानुभयो, घर आएको कपडा सकिहाले, एक जोर पानी थियो सुट प्यान्ट लाएर आउनुभएको थियो, फेरि अर्काले हान्यो, त्यसपछि त घर आएको कपडा सकिहाले, अब भाडा लाएर आउने कुरो भएन, अनि यो ड्रेसले आउनुभएको। ए, त्यस्तो पो भएछ। म कुन रुममा जाने हो म्याडम? उता उता सरहरूको रुममा। एकछिन, यतै बस्नु होला। यतै बस्ने अरे, होइन कति बस्ने यहाँ? अब निर्मल सर, केशव सर, मुकुन सर, घाटो सर कोही पनि आउनु भएको छैन अहिलेसम्म। अहिलेसम्म नै आउनु भएको छैन अरे, होइन कतै भोज खान जानु हो क्या? खोइ, फोन पनि उठ्दैन। अनि मेरो काम चाहिँ कसले गर्ने त? आज भने घाटो नराम्रोसँग बस्यो, अब यो उमेरमा आएर हातमा लोला बोकेर नि त रजनीजीलाई लोला हान्न भनेर बोकेको अरे, अब यो उमेरमा आएर त्यस्तो नचाहिँदो काम गर्ने हो? ल न सर, यो मेरो एउटा काम जसरी पनि गरिदिनु पर्यो, अब हजुरहरूलाई कुर्दा कुर्दा मेरो त दिनै बित्यो भने। पहिला दर्ता गरेर आउनुहोस्, अनि मात्र हामीले हेर्ने हो। दर्ता गर्नुपर्छ अरे, अनि अघि नै किन नभने त
अब तपाईँले हामीलाई सोध्नु भएको थियो र अचम्मकै कुरा गर्नुहुन्छ। तपाईँहरूलाई भनेको होइन सर, एकजना म्याडम हुनुहुन्छ नि उहाँ हो, उहाँलाई दर्ता गरिदिनु भनेको, कुनै कुरामा दर्तै गरिदिनु भएन भने। ए दर्ता गरि त उहाँ नै हो नि, ल एकछिन उहाँ दर्ता गरेर ल्याउनुहोस् है। हस् सर। रोजनीजी पनि मान्छे अचम्मकै छैन कि, अघि नै भेटिसक्यो मान्छे, दर्ता गरिदिनु पर्दैन। त्यही त, आफ्नो काम राम्रोसँग गर्नुपर्ने नि, सधैँ हामीले यसरी मान्छेहरूलाई त्यहाँ दर्ता गरेर आउनुहोस् भनेर भन्नुपर्ने। छाड्नुहोस् मुकुलजी, आजले मेहनत नगरिकन आम्दानी भइहाल्यो। अनि सजिलै पैसा दियो त घाटोले, त्यति सजिलै पैसा दिने मान्छे त होइन घाटो। इन्सपेक्टरले दुई चार दिन छानबिनलाई राख्नुपर्छ भनेर के गर्ने भनेर सोधेको त, अलिअलि दिएर मिलाउनु सुन्दैन मान्छे प्लिज भनेर भन्यो, त्यही भएर मिलाइयो। अनि कसरी दियो त 5,000 त्यति सजिलै? मैले पुलिसले 5,000 मागेछ अनि म त केस मिल्छ अरे भनेर भन्यो, अनि म त दियो भन्न लाजाले होला, बिच बाटोबाटै घर अफिसै आएन। बिचरी रजनी कुरेर बसिराख्यो होला आज घाटो सर किन आएन भनेर। मलाई रजनीलाई चाहिँ नभन्नुहोस् है भनेर भनेको छ। चिया खाने होइन मुकुन्जी, मगाऊ। हुन्छ हुन्छ, मगाऊ न साहेब बुवालाई भनौँ। हस् हस्। ए साहेब बुवा, साहेब बुवा, दुईको मिठो चिया खाऊ है, अनि खाजा पनि। सर, आज किन अफिस नआउनु भएको? फोन गर्दा गर्दा हैरान भइसक्यो, आफूलाई कस्तो भोक लागेर रिङ्गटै लाग्न लागिसक्यो, छिटो आउनुहोस् न प्लिज। ओ म्याम, ओ म्याम, यो मेरो फाइल दर्ता गर्नुपर्छ भनेर अघि नै किन्न भने। हस् सर, आउनुहोस् है। ओके, ल भन्नुहोस् के भयो? के भयो रे, दर्ता गर्नुपर्छ भनेर अघि नै भन्नु पर्दैन? अब गरे भइगयो नि, त्यस्तो रिसाउनु पर्छ? खोइदिनुहोस्। लु गरिदिनुहोस् न त, ल छिटो गरिदिनुहोस्। निर्मल सरकोमा सरको पारा देख्दाखेरि म त दम्मै पर्छु भने, 12 बजे अफिस आउनुहुन्छ, आउनु पाएको छैन। बुवा एक कप चिया, बुवा खाजा, अरे यस बेला आएपछि बाहिरै खाएर आउनु नि, कति दुःख दिनु सके। त्यही त भने बाहिरै खाएर आए भइगयो नि। तर बुवा, मलाई एक कप बाक्लो दुधको चिया खानु मन लागिरहेछ, ल्याइदिनुहोस् न। हस्। हाई रजनी। हाई। ओहो पर्मिला, कताबाट आइस? आज त्यस्तै भएर आएको, हेर्न आज बिहान बाटोमा हिँड्दा एउटा लफङ्गाले लुलाले हालेर दिनभरि समय त्यतिखेर गयो भने, इन्टरभ्यू थियो आज त्यो पनि छुट्यो भने ढिलो भएर। ओहो, को त्यो लफङ्गा तँलाई लुला हान्ने? खै हेर्दा त राम्रै परिवारको पढे लेखे जस्तो मान्छे थियो। हाई रजनी। हाई। ओहो लुला म्याम, तपाईँ यहाँ? अनि तपाईँहरू नि? हामीहरू पनि यही अफिसका स्टाफ हौ। त निर्मल सर र मुकुन सरलाई पनि चिन्छिस? आजै चिन्जान भएको त्यही लोला केसमा, त्यो लोला हान्ने मान्छेलाई उहाँहरूले चिन्नु हुँदो रहेछ। को रहेछ त्यो मान्छे सर लोला हान्ने? अब को भन्ने होइन सर, अब पिच्छेका कुरा छोड्नुहोस् म्याडम, देखेन त तपाईँले नि देखे होला होइन त निर्मल सर। के तारो तपाईँहरू यही समय हो अफिस आउने? ओहो सर त पुरा हिपो गेटमा हुँदो रहेछ, कस्तो सुहाएको सरलाई। सर घरमा चोर चोर पसाइदियो क्या सर? सरलाई गजब सुहाएको छ सर। ल ल, मैले मात्रै भनिहाल त, ऊ आएले पनि त भन्नु भने लुकिङ कुलर चुप। हस्। प्याज प्याज पिज्जा बोल्ने, यो त लोलाबाट बदमासो गरेको, जान्ने बेला पिज्जा बोल्ने। ए सरलाई पनि लोला केस पऱ्यो? मलाई पनि, यो मलाई पनि भन्नुको अर्थ के? यो कथा अलि लामो छ सर, पछि भन्नु सर मिलाएर हुन्छ? एकदमै राम्रोसँग चिना पर्छ उहाँहरूको, जिन्दगी भर नबिर्सने होइन त? मतलब बिहान मलाई लोला हाल्ने मान्छे ऊ उही नै हो। के रे लोला? हजुर लोला। ओ नो। Yeah.
an AP1 presentation.